स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन आज फेरि म तपाईहरु माझमा अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा भएको एउटै फाइललाई डिफरेन्ट पेज नम्बर कसरी राख्ने अथवा माइक्रोसफ्ट वर्डमा भएको फाइलमा रोमनाइज पेज नम्बर र 1 2 3 पेज नम्बर कसरी राख्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य दिनुहोला। लाइक, शेयर, सब्स्क्राइब गरेर पनि नबिर्सनुहोला। आउन सुरु गरौँ। अब माइक्रोसफ्ट वर्ड खोलौँ। WINWORD विन्डो गरौँ, रनमा गएर ब्ल्याङ्क डकुमेन्टमा गएर क्लिक गरौँ। यहाँनिर फन्ट मिलाउने भए फन्टहरु मिलाउँ। म यहाँ केही टाइप गर्छु। माइक्रोसफ्ट वर्डमा कसरी रोमन र नम्बर 1 2 3 पेज नम्बर राख्ने, रोमन र 1 2 3 पेज नम्बर राख्ने। यसलाई म कपी गर्छु र पेस्ट गर्दै जान्छु म यसलाई। अलि 2-4 वटा पेज बनाऊँ यसको। यो पेजमा मैले यो लेखेँ, अर्को पेजमा म अर्को चीज लेख्छु। पेज नम्बर इन रोमन एन्ड 1 2 3 सेम फाइल कपी गरेर मैले यसलाई पेस्ट गरेँ। मैले धेरै पेजमा बनाएर पेस्ट गर्दैछु। लास्टको लागि डिलिट गरिदेऊ। अब यहाँ हेरौँ त, आई पेज नम्बर देखाएको छ यहाँ फर्स्ट पेजलाई। अब तलकोमा थर्ड आई देखाएको छ। यसरी यहाँ यो रोमनमा छ अहिले सबै पेज नम्बर। पहिले यसमा यो सो एन्ड हाइडमा गएर क्लिक गरौँ। लेआउटमा आउने, ब्रेकमा आउने। ब्रेकमा आएपछि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ एउटा पेज ब्रेक भन्ने छ, अर्को सेक्सन ब्रेक भन्ने छ। सेक्सन ब्रेकमा नेक्स्ट पेज भन्ने छ। त्यो नेक्स्ट पेजमा हामीले यसलाई क्लिक गरौँ। तलपट्टि सेक्सन ब्रेक भन्ने आउँछ। मतलब यो चाहिँ के भयो, माथिको पेज बेग्लै र तलको पेज बेग्लै भन्ने कुरा बुझिन्छ। यसले चाहिँ पेज नम्बरलाई सेपरेट गर्ने काम गर्छ। सेक्सन ब्रेक। अब यसलाई मैले एरेन्ज गरेको छु। फेरि इन्सर्टमा आउँ, पेज नम्बरमा आउँ। अब पेज नम्बरमा आएर पेज नम्बर पोजिसन तलको पेज नम्बर बटनमा आएर सिलेक्ट गरौँ सेकेन्ड पेजलाई रोमनको। यतापट्टि फर्मेट पेज नम्बरमा आउँ र 1 2 3 चुज गरौँ अनि ओके गरौँ। अब हेरौँ, माथि आई छ पेज नम्बर फर्स्ट, सेक्सन ब्रेक पछाडि पेज नम्बर 2 छ। यसरी हामीले एउटै फाइललाई डिफ्रेन्ट पेज नम्बर राख्न सक्छौँ। यो आई भयो, यहाँ देख्नुभयो भने तल छ आई सेकेन्डको 2।
धन्यवाद छ यो भिडियोलाई दिनुभएकोमा। कृपया लाइक, शेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। थ्याङ्क यू भेरी मच।